नमस्ते। राजनीति में एक हफ्ता पनि लामो समय हुन्छ भन्छ अब हेर्दै जस्तो हुन्छ। विभिन्न कारण बस त्यही बाटो बिचमै गएर अवरोध हुँदाखेरि देशको सामाजिक अवस्थामा पनि असर पर्छ, आर्थिक अवस्थामा पनि असर पर्छ। प्रतिमा कडेलजी होइन, मलाई के डर थियो भने प्रतिमा कडेलजीसँग झर्दाखेरि कहीँ उहाँ मभन्दा अलिकति जेठी देखिने हो कि होइन। नमस्ते। उहाँ भएपछि मलाई किन बोल्नु? महानायक चाहियो नि सर। थ्याङ्क यू। महानायक पनि चाहियो नि हजुर। नमस्कार यहाँ उपस्थित सबैलाई। उहाँको एउटा म्युजिक भिडियो आउँदैछ, अर्को एउटा म्युजिक भिडियोमा खेलेको छु मैले। यो अब त त्यति दौडो समाधान पनि नहोला। र विशेष के छ भने यो म्युजिक भिडियो गर्दाखेरि आनन्द भेटले आयो, त्यसमा नै कि यसका जो निर्देशक हुनुहुन्छ र पाण्डेजी, उहाँसँग मैले पहिला पनि काम गरिसकेको छु र पहिला अत्यन्त नै सफल गीतमा चाहिँ उहाँले मलाई चलाउनु भएको थियो र साथसाथमा पहिला पहिला हामी चलचित्र गर्दाखेरि पनि उहाँ कुनै न कुनै रूपमा चाहिँ सम्बन्ध हुनुहुन्थ्यो, त्यस कारण लामो पृष्ठभूमि छ उहाँ र मेरो। र अहिले फेरि यो क्यारम तनी होइन, क्यारम तनी म्युजिक भिडियोमा चाहिँ नि उहाँसँग काम गर्न जोडेको छ र एउटा साथै ऊर्जनशील र एउटा मेरो लागि नयाँ अनुहारहरू पनि यसमा जुट्नु भएको छ। गायिका सरुजी यहीँ हुनुहुन्छ, हाम्रो सङ्गीतकारजी एमपिसीजी हुनुहुन्छ, अनि त्यस्तै यसमा हाम्रो प्रतिमा कडेलजी होइन। मलाई के डर थियो भने प्रतिमा कडेलजीसँग झर्दाखेरि कहीँ उहाँ मभन्दा अलिकति जेठी देखिने हो कि होइन, र त्यहाँदेखि त्यो यस्तो यो दिदीको उमेरको सँगसँगै गऱ्यो कि भन्ने थियो, तर हामीले मेकअप सेकअप गरेर चाहिँ एडजस्ट गऱ्यौँ होइन, देखेको छ मिलाएको हामीले। त्यस कारण यो सम्पूर्ण टिम हाम्रो भीमजी, हाम्रो सरजी जसले चाहिँ यसमा म्युजिक दिनुभएको छ, उहाँले गीत गाउनु भएको छ, र हाम्रो विनायकजी हुनुहुन्छ कि, विनायकजी आउनु भएको, विनायक बसालजीले चाहिँ मेल भोइस दिनुभएको छ, पुरुषको स्वर दिनुभएको छ। गीत असाध्यै रोचक छ, ओरिजिनल छ, त्यही हिसाबले चाहिँ नि हाम्रो देवेन्द्रजीले छायाङ्कन पनि गर्नुभएको छ। आशा छ यहाँहरू लगायत अब प्रसारण भइसकेपछि सम्पूर्ण दर्शकहरूले चाहिँ रुचाउनु हुन्छ। धन्यवाद। धन्यवाद आदरणीय महानायक राज्य समाजज्यूलाई। आज मात्रै हो, हिजो खाँदैन। अब तपाईँलाई एकदम राम्रो समय पछि तपाईँको हेयर स्टाइल त गजब छ नि, स्टाइल नभएर के नभएर स्टाइल नगरे जस्तो लाग्यो, तल काट्दा काट्दै काट्ने मान्छे भाग्यो कि क्या, माथि काट्ने क्या, काम गरिसकेपछि अब मान्छेलाई एकदमै चित्त बुझ्ने नबुझ्ने भन्दा पनि काम गर्दाखेरि किसिमको सन्तुष्टि त भइहाल्छ नि। कलाकार मान्छे हो, कलाकारिता गर्दाखेरि कुनै पनि माध्यममा कलाकारिता गर्दाखेरि रमाइलो लाग्छ, खुसी लाग्छ। विगतका काम गरेका व्यक्तिहरूसँग पनि भेटिन्छ, त्यस कारण त्यो माहौलले चाहिँ नि एउटा कलाकारलाई राम्रो रमाइलो नै लाग्छ। र म्युजिक भिडियो अब एकदम नियोजित हिसाबबाट यसरी गर्दै आइरहेको होइन, तर अब ऊ देवेन्द्र पाण्डेजी आउनुहुन्छ, कहिले दादा गरौँ भन्नुहुन्छ या उहाँहरू आउनुहुन्छ, त्यसरी चाहिँ नि अब गर्छु म, तर गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ। गर्नु त मेरो आफ्नै चोइस नै हो, उहाँले जबरजस्ती गर्ने त कुरा आउँदैन, मेरो आफ्नै चोइस हो।
र मेरो आफ्नै मन परेको हुनाले नै मैले गर्ने हो. त्यस कारण मजा लाग्छ मलाई म्युजिक भिडियो गर्दाखेरि. म्युजिक भिडियो गर्दाखेरि एकदमै अब सिनेमा गर्ने मान्छे म्युजिक भिडियो किन भन्ने जुनसँग मलाई लाग्यो, किनकि कलाकार कलाकारै हो जुनै पनि माध्यममा. मैले अब सिनेमा पनि गरेको छु, म्युजिक भिडियो पनि गरेको छु, नाटक पनि गरेको छु, सबै माध्यममा चाहिँ नि एउटा अनुभव सम्हालेको छु. र अहिले त झनै रमाइलो लाग्छ किनकि नयाँ नयाँ अनुहारहरूसँग पनि भेटिन्छ होइन, नयाँ नयाँ ट्यालेन्टेड टिमहरूसँग भेटिन्छ. जस्तो अब यहीँ नै अरू गायिका सङ्गीतकार जी नयाँ नयाँ नायिकाहरू आउनुहुन्छ. अनि कहिले कहिले मैले उहाँहरूको उमेर पनि सोध्छु कि तपाईँ कति उमेर हो भनेर. त्यो मेन सोधेको कारण के हो भने मैले पहिलो चलचित्र गर्दाखेरि उहाँहरू कहाँ हुनुहुन्छ होला भनेर त्यो हिसाब गर्नको लागि सोध्छु कि. पहिलो चलचित्र गर्दाखेरि त उहाँ त के उहाँको बुवा आमाको पनि नाम हिसाब थियो कि थिएन जस्तो. त्यस कारण खुसी लाग्छ, नयाँ नयाँ माहौल पनि पाएको छु. र यो अहिलेको अवस्थामा आएर यसरी भने नयाँ अनुहारसँग काम गर्दाखेरि मलाई पनि बेग्लै ऊर्जा मिल्छ, बेग्लै आनन्द आउँछ. र सन्चो बस के भइरहेछ भने जति पनि मैले म्युजिक भिडियो गरेँ अहिले यो कोभिडको समयमा, लकिली सबैजना हिसाबले पृथक छन् क्या, आफैमा अलग अलग छन्. त्यस कारण अलिकति शैली या जनर अलग अलग छ. त्यसमा त्यस्तो अझ झन् थप रमाइलो लागेको छ कि एउटै किसिमको मनोकनस छैन, बेग्ला बेग्लै किसिमको सङ्गीत, बेग्लै लयको गीतहरूमा चाहिँ गर्ने मौका पाएको छु. देवेन्द्र पाण्डेको त रेकर्ड उहाँको त असाध्यै राम्रो रेकर्ड छ. उहाँले भनिहाल्नुभयो चट्ट वर्षको देउरानीमा भन्ने हामीले गर्दाखेरि सुपर हिट भएको थियो. अब यसमा चाहिँ नि सुपरमा हो डुपर पनि एड हुन्छ होला, सुपर डुपर हिट हुन्छ होला होइन. त्यही नै हो मलाई लाग्दैन. उहाँले त्यसो भन्नुहुन्छ, मलाई लाग्दैन कि कोही व्यक्ति यस्तो छ जसले चाहिँ नि गीत सङ्गीतहरू चलाउने, विभिन्न माध्यममा पस्केको कलाकारिताहरू चलाउने. खालि यति मात्रै हो हामीले ध्यान दिनुपर्ने कि हामीले पस्केको चिज, जुनै पनि चिज हामी पस्किन्छौँ, त्यो पस्केको चिजमा चाहिँ हामीले भरपूर मिहिनेत गरिसकेको छैनौँ, सक्दो राम्रो गर्ने प्रयास गरेको छ कि छैनौँ. खालि पस्केको चिज राम्रो भयो भएन भन्ने मूल्याङ्कन चाहिँ अवश्य पनि हुन्छ. तर गीत सङ्गीत त्यसमाथि पनि अब हाम्रो नेपाली लोकलयमा आधारित गीतहरू कुन चाहिँ नि तातो रगत भएको नेपालीले नरुचाउला होइन, कसले चाहिँ त्यसलाई चाहिँ इन्कार गर्दछ. जस्तो मलाई त असाध्य म त अझ किन गऱ्यो भन्दा पनि म त आफूलाई भाग्यमा नै ठान्छु कि म यस्तो विभिन्न गीत सङ्गीतमा विभिन्न नयाँ नयाँ ट्यालेन्टहरू जो आउनु भएको छ उहाँहरूको चाहिँ स्वरमा गीतमा सङ्गीतमा म्युजिक भिडियोहरू गर्नु पाउँदाखेरि अब त्यति खुसी लागेको छ. यो त जीवनको क्रम हो होइन, सायद अर्को 10 वर्षपछि गर्छु भन्नु पनि सक्दिनँ. त्यस कारण चलिरहनुपर्छ, चलायमाय भइरहनुपर्छ, विभिन्न किसिमको सिर्जनाहरू आफ्नो आफ्नो समयमा पस्किरहनुपर्छ. त्यसैको सिलसिला हो यो म्युजिक भिडियोहरू पनि. राजनीतिमा यसरी नसोचेको एउटा मान्य असामान्य परिस्थिति यसरी सिर्जना हुनु त हामी सबै नेपालीको लागि दुःखको कुरा हो. किनकि एउटा कार्यकालको लागि पठाएको आफ्नो प्रतिनिधिहरूमा विभिन्न कारण बस त्यहाँदेखि बाटो बिचमै गएर अवरोध हुँदाखेरि देशको सामाजिक अवस्थामा पनि असर पर्छ, आर्थिक अवस्थामा पनि अवसर पर्छ, राजनीतिमा असर पर्ने नै हो. त्यसले गर्दाखेरि दुःख त पछि पनि हुन्छ. त्यो त्यो हुँदाहुँदै पनि अब राजनीति कति भइहाल्छ, राजनीति चाहिँ सोझो बाटोमा चल्छ भनेर. राजनीतिका अनेक दाउपेच हुन्छन्, उतार चढाव हुन्छन्, त्यसैको सायद प्रतिफल यो पनि हो. त्यस कारण नभएको भए सबभन्दा राम्रो नै हुन्थ्यो होला. तर यो परिस्थिति सिर्जना भएको छ, अब यसको सामना चाहिँ हामीले गर्नु परेको छ.
तर यो भयो भन्दैमा चाहिँ नि अब एकदमै अब देश गइहाल्ने भन्ने आशावादी हुनुपर्छ. यसले कुनै नयाँ परिणाम पनि ल्याउन सक्छ, हेर्दै जाउँ के हुन्छ. होइन राजनीतिमा एक हप्ता पनि लामो समय हुन्छ भन्छ, अब हेर्दै जाउँ के हुन्छ. चलचित्र कर्मीको नाताले हल गर्नु त साह्रै खुसीको कुरा हो, तर हल खुलेको छ भने मतलब अब हामी आफ्नो कार्यतिर पनि लाग्न सक्छौँ भन्ने एउटा आशा पनि हुन्छ र एउटा सकारात्मक सोच पनि आउँछ. तर त्यसको साथसाथमा पनि हामी सावधानी चाहिँ अप्नाउनु नै पर्छ जस्तो मलाई लाग्छ. सावधानी अप्नाएर कुनै किसिमको चाहिँ अप्रिय घटनाहरू घटेन र यसले चाहिँ नराम्रो प्रतिफल ल्याएन भन्ने चाहिँ अत्यन्तै नै राम्रो कुरा हो. र त्यसलाई सबै त्यो नहोस् भन्नको लागि चाहिँ हामी सबैजना केही ध्यान चाहिँ आवश्यक दिनुपर्छ अहिलेको परिस्थितिमा. किनकि कोभिड भन्ने चाहिँ हाम्रो अब अहिले हामी असाध्य यसमा आदि भए तापनि यतिका महिना भइसकेपछि एक हिसाबले हामी आदि भयौँ. हुन लागेको व्यक्तिलाई यस्तै रहेछ यो के पनि होइन भन्ने लाए तापनि यसलाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन. यसको उपस्थिति हाम्रो सामने छ, यो कुनै पनि एउटा कसैलाई पनि लाग्न सक्ने हुनसक्छ. अनि व्यक्तिलाई असाध्यै जटिल समस्या पनि आउनसक्छ, कसैलाई सामान्य पनि हुनसक्छ. त्यस कारण यसलाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन. सावधानीका साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ. तर हल खुल्नु भनेको त अत्यन्त नै खुसीको कुरा हो हाम्रो लागि.